यदि हजुरलाई पनि घरको साफसफाई गर्नमा हाला चाहन्छ भने यो Xiaomi को क्लिनिङ रोबोट किन्न सक्नुहुन्छ। एकचोटि किन्यो सेटअप गर्यो बस, त्यसपछि मतलब नगर्दा पनि हुन्छ। यो आफै घरको सबैतिर म्यापिङ गर्छ र एक ठाउँ पनि नछोडिकन सबैतिर अटोमेटिक क्लिन गरिराख्छ र आफै आफूलाई चार्ज पनि गरिसक्छ। यदि हजुरले सेटिस्फ्याक्सन मिलिरहेको छैन भने भोइस कन्ट्रोलले आदेश दिन सक्नुहुन्छ। भाइ उता कुनातिर त साफ गर्दै, अबे बेडको तल त हेर, तर इङ्ग्लिस ल्याङ्ग्वेजमा। र हजुर घरमा हुनुहुँदैन भने हजुर आफ्नो मोबाइलले पनि कन्ट्रोल गर्न सक्नुहुन्छ।